अब हामीले एउटा इक्जाम्पल हेरौँ त यसको होइन जस्तै हामीले क्वेसन कस्तो खालको सोध्न सक्ला त भन्दा सेट यक्स सच द्याट एक्स स्क्वायर प्लस फोर इक्वल्स टु जिरो वेर एक्स इज ए रियल नम्बर इज ए भनेर सोध्न सक्छ र यतापट्टि हाम्रो अप्सन्सहरू हुन्छ एउटा छ नल सेट भनेर छ नल सेट दोस्रोमा छ हाम्रो फाइनाइट सेट अर्को छ हाम्रो सिङ्गल सेट भनेर पनि छ सिङ्गलटन सेट र फोर्थमा हाम्रो छ इनफाइनाइट सेट भनेर छ होइन यो चारवटा अप्सन छ हामीसँग जस्तै हामीले यहाँ के दिएको छ एक्स स्क्वायर प्लस फोर इक्वल्स टू जिरो भनेर दिएको छ अब एक्स स्क्वायर प्लस फोर इक्वल्स टू जिरो यसलाई सेटिस्फाई गर्नुपर्ने भन्ने कुरा गरेँ यहाँ है त अब एक्स स्क्वायर इक्वल्स टू माइनस फोर लेखेँ अब एक्स इक्वल्स टू रुट अन्डर माइनस फोर यसलाई गर्दाखेरि त यसले कुनै एउटा रियल नम्बर दिन्छ त दिँदैन किनभने रियल नम्बरलाई हामीले स्क्वायर गऱ्यौँ भने पोजिटिभ नम्बर होस् नेगेटिभ नम्बर होस् त्यसले जहिले पनि पोजिटिभ नम्बर दिन्छ रियल नम्बरको कुनै पनि रियल नम्बरको स्क्वायर गर्दाखेरि त्यसले पोजिटिभ दिन्छ तर यहाँनिर के छ एउटा यस्तो नम्बर जसलाई स्क्वायर गर्दा चाहिँ नेगेटिभ फो आउँछ भनिरहेछ त्यो त सेटिस्फाई हुँदैन कहिले पनि होइन त्यही भएर यसको कुनै एक्सको कुनै पनि एउटा यस्तो सेट छैन जसमा चाहिँ एक्स एउटा यस्तो रियल नम्बर हो जहाँ एक्स स्क्वायर इक्वल्स टु माइनस फोर हुन्छ त्यसैले हामीले यहाँनिर कुनमा लाउनु पर्यो होला त हाम्रो टिक भनेको हामीले वान अप्सन नम्बर वानमा लाउँछौँ नल सेट किनभने त्यस्तो केही पनि इलिमेन्टै छैन हामीसँग हो यसरी हामीले हेर्न सकिन्छ यसलाई अब अर्को कुरा आउँछ हाम्रो सबसेट भन्ने कुरा आउँछ सबसेट सेट भनेपछि एउटा कलेक्सन भयो सब भन्ने बित्तिकै यहाँनिर के आउँछ त त्यसको एउटा सानो पोर्सन भन्ने जस्तो कुरा आउन सक्छ ठिक छ सबसेट भनेको त्यसको एउटा सानो पोर्सन जस्तो हुनसक्छ सपोज गरौँ ए भन्ने एउटा सेट छ अरे है ए भन्ने एउटा सेट छ मैले के गरेँ त्यो ए सेटबाट केही इलिमेन्ट्सहरू लिएँ है ए सेटबाट मैले केही इलिमेन्ट्सहरू लिएर एउटा नयाँ सेट बी बनाएँ ठिक छ जस्तै कस्तो भयो भने तपाईँको कपडा राख्ने एउटा के छ दराज छ है त्यो दराजबाट तपाईँले के गर्नुहुन्छ कपडा सर्टेन कपडा झिक्नुहुन्छ अनि लाउनुहुन्छ यो एक्जाम ठ्याक्क एक्जाम्पल ठ्याक्की त मिल्न त जाँदैन होला त्यही पनि एउटा टेन्टेटिभ आइडिया बुझ्न सकिन्छ त्यहीँभित्रको कपडा होइन त्यहाँ भएको कपडाको सर्टेन तपाईँले लिनु जस्तो त हुन्छ नि होइन हो त्यस्तै कुरा हो तर यहाँनिर चाहिँ कस्तो हुन्छ भने सपोज मैले एउटा सेट लिएँ वान टू थ्री फोर फाइभ भन्ने सेट लिएँ अर्को सेट बी छ मसँग यहाँको केही इलिमेन्ट्सहरू लिएँ मैले टू थ्री फोर भन्ने इलिमेन्ट्सहरू लिएँ भने यो बी भनेको ए को सब भयो किनभने बीको सबै इलिमेन्ट्सहरू एमा प्रेजेन्ट छन् ठिक छ बीको सबै इलिमेन्ट्सहरू केमा एमा प्रेजेन्ट छन् है यसलाई नै हामीले के भन्छौँ त सबसेट भनेर भन्छौँ ठिक छ यो कुरा बुझियो होला यो अब हामीले यहाँनिर हामीले हेरिरहेको अहिले कुरा भनेको यसलाई बुझ्दाखेरि अपरेसन जस्तो पनि हो तर एक्ज्याक्ट अपरेसनै भन्न चाहिँ मिल्दैन अहिले है त अपरेसन त अपरेसनकै जस्तो कुरा हो तर अपरेसनै भन्न मिल्दैन त्यहाँनिर हामीले एडिसन सप्ट्रेक्सनको कुरा गरे जस्तै ठिक छ सबसेट भनेको के हो त यहाँनिर हामीले हेरिहाल्यौँ कुनै एउटा सेटबाट सर्टेन इलिमेन्ट्सहरू हामीले लियौँ भने त्यो एउटा सबसेट हुन जान्छ सबसेटलाई जेनरली यस्तो खालको एउटा सी जस्तो सिम्बोलले डिनोट गर्ने काम गर्छ सी नै त होइन ठ्याक्कै एउटा स्ट्रेट लाइन जस्तो यहाँनिर यसरी आउँछ नि हो यस्तैले डिनोट गर्छ जस्तै मैले लेखेँ ले ए अनि यसरी सिम्बोल दिएँ बी लेखेँ ले भने यसको मतलब के हो ए इज सबसेट अफ बी भन्न खोजे हो मैले बी यसरी लेखेँ अनि ए लेख्यो भने बी इज सबसेट अफ ए भनेर भन्न खोजे है यो यसरी बुझ्न सकिन्छ बी इज सबसेट अफ ए इज सबसेट अफ बी यो भयो सबसेट बुझिसकेपछि यही सिम्बोलसँग रिलेटेड एउटा सिम्पल टर्म छ जसलाई हामी प्रपर सबसेट भनेर भन्छौँ है के भनिन्छ प्रपर सबसेट एउटा कुरा के बुझ्नु पर्ने छ भने सेट थ्योरीको डेफिनेसन अनुसार एभ्री सेट इज सबसेट अफ इट्सेल्फ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ ठिक छ पहिलो कुरा भनेको एभ्री सेट इज सबसेट अफ इट सेल्फ एभ्री सेट इज सबसेट अफ इट्स सेल्फ भनेर भन्न सकिन्छ जस्तै मैले यहाँनिर ए भन्ने सेट लिएँ अब मैले अर्को एउटा सेट बनाउँछु सपोज मैले यहाँनिर अर्को एउटा सेट लिन्छु सेम कुराहरू भन्ने सपोज यो एउटा सेट लिएँ मैले र यो सेटको नाम मैले सेट गरेँ बी भनेर सेट गरेँ है त यहाँनिर मैले के राखेँ त बी भनेर राखेँ भने एमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू त बीमा जुन जुन इलिमेन्ट्सहरू प्रेजेन्ट छन् त्यो एमा प्रेजेन्ट छन् होइन हामीले सबसेटमा सबसेटको डेफिनेसन अनुसार के भने थियौँ भने जुनमा इलिमेन्ट्सहरू प्रेजेन्ट हुनु पर्यो एउटा सेटको इलिमेन्ट्स अर्कोमा प्रेजेन्ट हुनु पऱ्यो होइन यहाँनिर टोटल्ली नै प्रेजेन्ट छन् बीको सबै जति इलिमेन्ट्सहरू छन् त्यो एमा प्रेजेन्ट छन् भन्छ बी इज सबसेट अफ ए त्यसै गरी एमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू बीमा प्रेजेन्ट छन् नि होइन ओ यो पनि के भयो त ए इज सबसेट अफ बी एन्ड बी इज सबसेट अफ ए हुने भयो किनभने सबसेटको डिफिनेसन अनुसार यसले काम गरिरहेको छ त्यसै गरी दोस्रो कुरा भनेको के पनि यहाँनिर इम्पोर्टेन्ट छ भने वोर्ड सेट अथवा नल सेट इज सबसेट अफ एभ्री सेट सबसेट अफ एभ्री सेट यसले के भन्न खोज्यो भन्दा केही पनि नभएको इलिमेन्ट सबैको सबसेट हुन्छ भनेर यसले भनिरहेको छ भोइड सेट भनेको सबैको के हो त सबसेट हो भनेर यसले एक्सप्लेन गरिरहेछ यहाँनिर ठिक छ कुरा बुझियो होला यहाँनिर के भन्न खोज्यो भनेर भोइड सेट केही पनि छैन नि त सबैमा प्रेजेन्ट हुन्छन् यसले कस्तो कुरा गर्न खोज्यो भने सबै कुरामा केही न केही एम्टिनेस हुन्छ भन्ने जस्तो कन्सेप्ट यहाँनिर ल्यायो होइन केही न केही रूपमा त्यहाँनिर खाली हुन्छ हुन्छ भन्ने जस्तो एउटा कन्सेप्ट आयो अथवा यसलाई एब्सट्र्याक्ट म्याथमेटिकल्ली एब्सट्र्याक्ट रूपमा हेर्ने हो भने केही नहुनु भनेको सबै कुरामा हुन्छ भन्ने जस्तो कुरा भयो क्या होइन एउटा बिल्डिङ ब्लक्सको रूपमा प्रेजेन्ट हुन्छन् भन्ने जस्तो कन्सेप्ट लिन सकिन्छ यो दुइटा भयो है त तपाईँले यसलाई प्रुभ गरेर पनि हेर्न सक्नुहुन्छ है अनि यो सिम्बोलको कुरा भनिरहेको थियौँ हामीले यो सिम्बोलले के जनाउँछ भन्दा प्रपर सबसेटको कुरा जनाउँछ यसलाई ठिक छ प्रपर सबसेट प्रपर सबसेट भनेको कस्तो खालको हो त भन्दा सपोज ए भनेको सबसेट अफ बी हो ठिक छ ए इज सबसेट अफ बी भन्ने छ भने हामीसँग ए इज सबसेट अफ बी छ भने र ए र बीको इलिमेन्ट्सको नम्बर सेम छैन भने ठिक छ पहिलो कुरा के हुनु पऱ्यो ए इज सबसेट अफ बी हुनु पऱ्यो सबसेट अफ बी हुनु पऱ्यो पहिलो दोस्रोमा के हुनु पऱ्यो नम्बर अफ इलिमेन्ट्स अफ ए नम्बर अफ इलिमेन्ट्स अफ ए इज नट इक्वल टु नम्बर अफ इलिमेन्ट्स अफ बी हुनु पऱ्यो ऊ यति चाहिँ प्रपर सबसेट हुन्छ प्रपर भनेको कस्तो भयो भन्दा जहिले पनि सानो त्यो चाहिँ प्रपर हुन्छ है सबसेट पनि हुनु पऱ्यो र जुन सेटको ऊ सबसेट छ त्योभन्दा कम इलिमेन्ट्स पनि हुनु पऱ्यो त्यति बेला त्यसलाई प्रपर सबसेट भनेर भनिन्छ नभए त्यो भनेको इम्प्रपर सबसेट हो भनेर हामीले भन्न सक्छौँ ठिक छ यही हो सबसेट प्रपर सबसेटको कुराहरू यति नै हो है त अर्को कहिलेकाहीँ तपाईँलाई सुपर सेट भनेर पनि सोध्ला सुपर सेट भनेको सिम्पली के हो भने सपोज मैले यसरी लेखेँ सबसेटको सिम्बोल भने ए भनेको बीको सुपर सेट हो के हो त ए भनेको ए इज सुपर सेट अफ बी यसले जस्ट के भन्न खोजिरहेको छ भन्दा बिएको सबसेट हो भन्ने जस्तो कन्सेप्ट मात्रै हो है त सुपर सेट भन्नु सबसेट भन्नु एउटा इन्भर्स टर्मिनोलोजिसहरू जस्तो ए इज सबसेट अफ बी भन्नुको मतलब के हो त एबीको सबसेट हो ए इज सुपर सेट अफ बी भन्नुको मतलब के हो त बिएको सबसेट हो है जस्ट इन्भर्स टर्म्सहरू जस्तो भयो है त यति कुरा हामीले बुझ्यौँ अब आउँछ इक्वल सेट्स इक्वल सेट्सको कन्सेप्ट आउँछ यहाँनिर के हुन्छ त इक्वल सेट्समा भन्दाखेरि इक्वल सेट्स भनेको सपोज मसँग दुईवटा सेट छ ए र बी भन्ने सेट छ है त्यसै गरी सपोज ए इज सबसेट अफ बी छ एन्ड बी इज सबसेट अफ ए छ अथवा यसरी लेखौँ यसलाई ए सबसेट अफ बी छ र बी इज सबसेट अफ ए भनेर छ है ए एबीको सबसेट हो र बी पनि ए सबसेट हो यसरी नै लेख्न सकिन्छ हामीले र यसलाई हामीले के भन्न सक्छौँ ए इक्वल्स टु बी भन्न सक्छौँ ए बीको सबसेट हो र बी पनि ए को सबसेट हो भनेपछि यिनीहरू त इक्वल हुनुपर्छ इधरमा इलिमेन्ट्सहरू त सेम हुनुपर्छ होइन त्यसैले हामीले यसलाई के भन्छौँ त इक्वालिटी अफ टु सेट्स भनेर भन्छौँ यदि दुईवटा सेट छन् हामीसँग तिनीहरू एक अर्काको सबसेट हुन् भने होइन एक अर्काको सबसेट हुन् भने ए बीको सबसेट हो बी बीएको सबसेट हो भने त्यति बेला हामी यिनीहरूलाई इक्वल भन्न सक्छौँ किनभने ए इज सबसेट अफ बी भन्नुको मतलब एमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू बीमा प्रेजेन्ट छन् भन्नु हो त्यसै गरी बी इज सबसेट अफ ए भन्नुको मतलब के हो बीमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू एमा प्रेजेन्ट छन् यसको मतलब त यिनीहरू दुइटा इक्वल नहुन्जेलसम्म यो कन्सेप्ट फेल खान्छ नभए त्यही भएर यसलाई इक्वल सेट अथवा अर्को टर्म्समा यसलाई हामीले इक्वालिटी अफ टु सेट्स भनेर पनि भन्छौँ है त इक्वालिटी अफ टु सेट्स यो कुरा पनि हामीले बुझ्यौँ र अर्को एउटा टर्म छ सायद सुरुमै डिस्कसन गर्नु पर्थ्यो होला तर ठिकै छ मैले लास्टतिर डिस्कसन गरेँ यसलाई युनिभर्सल सेट छ एकदम सिम्पल कन्सेप्ट छ युनिभर्सल सेट युनिभर्सल सेट भनेको सपोज गरौँ हामीले एउटा हार्ड डिस्क कम्प्युटरको हार्ड डिस्क जुन हुन्छ हार्ड डिस्कमा काम गरेर आउँछौँ त्यो हार्ड डिस्कमा हामीले विभिन्न भी खालको प्रोग्रामहरू स्टोर गरिरह हुन्छौँ आफैलाई चाहिने फाइल्सहरू स्ट स्टोर गरिरह हुन्छौँ होइन गेम्सहरू खेल्नुहुन्छ होला गेम्सहरू स्टोर गर्छौँ मुभिजहरू हुनसक्छ सिरिजहरू हुनसक्छ बुक्सहरू हुनसक्छ हो तर त्यो सबै कुरा एउटै हार्ड ड्राइभमा छ नि होइन त्यो सबै कुराहरू एउटै हार्ड ड्राइभमा छ त्यो हार्ड ड्राइभ भनेको युनिभर्सल सेट भयो है र त्यहाँभित्रको कन्टेन्ट्सहरू आफ्नै सेटहरू हुनसक्छन् जस्तै मुभिजको एउटा सेट भयो सिरिजको एउटा सेट भयो बुक्सको एउटा सेट भयो एप्लिकेसन्सको एउटा सेट भयो है तिनीहरू छुट्टा छुट्टै सेट भयो तर तिनीहरू सबैलाई एकै ठाउँमा राख्ने सेट भनेको चाहिँ युनिभर्सल सेट हुने भयो है त युनिभर्सल सेटले सबैलाई एउटै घरमा राख्न दिने भयो एउटा घरमा सबै सामानहरू प्रेजेन्ट छन् भने त्यो भनेको हाम्रो युनिभर्सल सेट हुने भयो ठिक छ अब हामीले प्रब्लम्सहरू हेर्दै जाँदाखेरि यो युनिभर्सल सेटको कन्सेप्टहरू अझै क्लियर हुँदै जान्छ किनभने युनिभर्सल सेटको बााउन्ड्री के हो भन्ने कुरा हामीले जुन सेट दिन्छ त्यो सेट अनुसार हामीले बााउन्ड्री डिफाइन गर्नुपर्ने हुन्छ हामीले यही हो युनिभर्सल सेट भनेको चाहिँ यही पोइन्ट हो यति नै हो भनेर हामीले कहिले पनि भन्न सक्दैनौँ किनभने हाम्रो सेट कस्तो छ हामीले कसरी डिफाइन गरिरहेछौँ हाम्रो कन्डिसन्सहरू के के छ हो त्यो अनुसार हामीले युनिभर्सल सेटलाई डिफिनि गर्नुपर्ने हुन्छ है यसरी हामीले हेर्नुपर्ने हुन्छ युनिभर्सल सेटलाई ठिक छ प्रब्लम्सहरू आउँदाखेरि हामीले युनिभर्सल सेट भनेको के हो भन्ने कुराहरू क्लियर भइहाल्छौँ त्यसमा कुनै त्यस्तो अप्ठ्यारोजी हुँदैन है त यो भयो युनिभर्सल सेटको कुराहरू यति त हामीले सजिलैसँग बुझ्न सकिहाल्छौँ होइन अब अर्को हामीले हेर्नुपर्ने कुरा भनेको के आउँछ त पावर सेटको कुराहरू आउँछ एकदम इम्पोर्टेन्ट कुरा छ पावर सेटको कुराहरू आउँछ आ, पावर सेट पावर सेट भन्ने बित्तिकै कस्तो आउँछ होला दिमागमा एउटा कन्सेप्ट पावर सेटको कन्सेप्टहरू कस्तो खालको आउँछ होला त भन्दाखेरि पावर भन्ने बित्तिकै हामी के गर्छौँ माथि सपोज ए पावर टू होइन यसरी माथि पावर लागेको जस्तै कुराहरू बुझ्न सकिन्छ यहाँनिर पावर सेट भनेको चाहिँ के हो भने सपोज तपाईँलाई कुनै एउटा सेट दिएको छ है तपाईँसँग कुनै एउटा सेट छ त्यो सेटको तपाईँ कतिवटा प्रपर सबसेट्सहरू अथवा प्रपरै नभनौँ त्यसको कतिवटा सबसेट्सहरू बनाउन सक्नुहुन्छ ठिक छ त्यसको कतिवटा सबसेट्स बनाउन सक्नुहुन्छ त्यो नै के हो त पावर सेट हो सिम्पल डेफिनेसन अथवा टोटालिटीमा भन्नुपर्दा कुरा नै त्यति हो कि तपाईँले कतिवटा सपसेट्सहरू क्रिएट गर्न सक्नुहुन्छ जस्तै मसँग एउटा सेट छ ए इक्वल्स टु वान कमा टू भन्ने सेट छ से। एकदम सिम्पल कुरादेखि स्टार्ट गरौँ सपोज यसको सबसेटहरू के के हुनसक्छ जस्तै हामीले पहिलो के पढाएको थियौँ भन्दा एभ्री सेट इज सबसेट अफ इट्स सेल्फ भनेर माथि डेफिनेसन पढाएको थियौँ भनेपछि यसको एउटा हामी यसरी लेख्न सक्छौँ यहाँनेरि भनेको पहिलो त वान कमा टु नै हुने भयो त्यसै गरी नल सेट इज सबसेट अफ एभ्री सेट भनेर नि पढाएको थियौँ चाहिँ एउटा नल सेट पनि राख्नु पऱ्यो त्यसै गरी नेक्स्ट भनेको वान पनि यसको सबसेट हो त्यसै गरी टू पनि यसको सबसेट हो ठिक छ कतिवटा सबसेटहरू आयो त यहाँ फोर चारवटा सबसेटहरू आयो यो सेटको चारवटा सबसेटहरू रहेछ ठिक छ त्यसै गरी अर्को एउटा इक्जाम्पल लिउँ सपोज मैले एउटा मात्रै इलिमेन्ट लिएँ भने यसको कतिवटा सबसेट होला त एउटा त यो इडसेल्फ भइहाल्यो वान त्यसै गरी अर्को नल सेट भनेपछि यसको कतिवटा सबसेट आयो दुईवटा आयो होइन त्यसै गरी अर्को एउटा सेट लिएँ मैले तिनवटा इलिमेन्ट्सको वान टू थ्री भनेर लिएँ अब यसको सब्सेट्सहरू बनाऊ पहिलो यसको सबै इलिमेन्ट्सहरू भएको एउटा सेट वान टू थ्री त्यसपछि नल सेट त्यसपछि एउटा वान आयो त्यसै गरी टु आयो त्यसै गरी थ्री आयो त्यसै गरी वान कमा टू वान कमा थ्री टु कमा थ्री भनेर अब मैले थ्री कमा टू लेख्न पाउँछु त पाउँदिनँ किनभने सेटमा लेख्दाखेरि त्यसको अर्डरले केही पनि असर गर्दैन वान कमा टू लेख्नु र टु कमा वान लेख्नु यहाँनिर सेम कुरा हुन्छ तपाईँको नाम अगाडि लेख्नु थर पछाडि लेख्नु र थर अगाडि लेख्नु नाम पछाडि लेख्नुमा खासै त्यस्तो हुँदैन होला होइन रामप्रसाद र प्रसाद राम भन्दाखेरि रा सायद एउटै मान्छे उठला यदि क्लासमा दुईजना रामप्रसाद छैन भने होइन हो यही कुरा हो यहाँनिर वानकोमा थ्री लेख्नु र थ्रीकोमा वान लेख्नु इन सेट नोटेसन है त सबै कुरामा यो लागु हुँदैन अब यसपछि हामीले हेर्ने कन्सेप्ट्सहरू जुन आउँछ रिलेसन्सको कन्सेप्टहरू कार्टिसियन प्रोडक्ट्सको कन्सेप्टहरू आउँछ त्यहाँनिर यो लागु नहुन सक्छ तर यहाँनिर सेटमा चाहिँ के हुन्छ भने अर्डरले केही पनि भूमिका राख्दैन ठिक छ पहिलो इलिमेन्टलाई लास्टमा अथवा मिडलमा जिक्ज्याक पारामा जसरी लेखे पनि हुन्छ तर डिस्टिङ तरिकाले लेख्नु पऱ्यो त्यति हो यहाँनिर कतिवटा इलिमेन्ट्स छन् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा एट इलिमेन्ट्स आयो यहाँबाट एउटा यसो प्याटर्न हेर्न सकिन्छ हामीले हेर्नुहोस् त एउटा प्याटर्न के निक्लियो होला त भन्दा यतापट्टि नम्बर अफ मैले इलिमेन्ट्स राखेँ र यतापट्टि मैले पावर सेट कत्को कार्डिनालिटी मेजर गरेँ भनेको कतिवटा सब्सेट्स बन्दो रहेछ एउटा इलिमेन्टको लागि दुईवटा सब्सेट बन्दो रहेछ दुईवटा इलिमेन्टको लागि चारवटा बन्दो रहेछ तिनवटाको लागि आठवटा बन्दो रहेछ यसलाई कसरी लेख्न सकिएला यो भनेको टु पावर वान भयो यो भनेको टु पावर टू भयो यो भनेको टु पावर थ्री अब तपाईँले चारवटामा एकपटक ट्राई गर्नुहोस् चारवटामा गर्दा टु पावर फोर बन्ला त यदि बन्यो भने ठिक छ तपाईँको कन्सेप्ट क्लियर छ है र एनवटा इलिमेन्ट्सको लागि टु पावर यन चाहिँ पावर सेट हुन्छ एनवटा इलिमेन्ट्स छ भने हामीले टु पावर यनवटा सबसेटहरू त्यसको क्रिएट गर्न सक्छौँ यसमा चाहिँ हामीले एउटा अर्को फर्मुला पनि बुझ्न जरुरी छ सपोज तपाईँलाई कतिवटा प्रपर सबसेट बन्छ भन्ने कुरा दियो अरे अथवा सोध्यो अरे है कतिवटा प्रपर सबसेट बन्छ त भन्ने कुरा यहाँनिर सोध्यो भने प्रपर सबसेटमा के हुन्छ जहिले पनि जुन सेटको सबसेट हेरिरहेछौँ हामी जुन सेटको सबसेट हेरिरहेछौँ त्यो सबसेटमा जहिले पनि सेटभन्दा थोरै इलिमेन्ट्स हुनुपर्छ जस्तै म मसँग ए भयो सेट बी भयो सबसेट भने बीको इलिमेन्ट्सहरू ए भन्दा कम हुनुपर्छ अब सबसेट्स निकाल्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो यहाँ वान कमा टू छ नि यो वान कमा टू मैले लिन मिलेन किनभने हुन त सबसेट हो तर प्रपर होइन दुइटैमा सेम नम्बर अफ इलिमेन्ट छन् होइन भनेपछि फो कति हुँदो रहेछ त फो चेन्ज हुँदो रहेछ थ्रीमा है त्यसै गरी यहाँनेरि मैले यो वान लिन मिल्दैन है यो वान लिन मिल्दैन अब यहाँनिर वान नलिएपछि वान हुने भयो त्यसै गरी यहाँनिर पनि यो मैले वान टू थ्री लिन मिल्दैन प्रपर सबसेट होइन यो यहाँनिर कति आउने रहेछ सेभेन आउने रहेछ त्यसैले यदि प्रपर सबसेट मात्रै सोध्यो भने जस्ट के गरिदिनु पऱ्यो टु पावर यन माइनस वान गरिदिनु पऱ्यो एउटा इलिमेन्ट चाहिँ ड्रप डाउन गर्नुपर्ने भयो ठिक छ यसरी हामीले प्रपर सबसेट्स जिक्न सक्छौँ ठिक छ यो प्रपर सबसेट मात्रै भयो अझै कहिलेकाहीँ के पनि सोधिदिन सक्छ भने नन इम्टी प्रपर सबसेट्स के के हो भनेर पनि सोधिदिन सक्छ नन इम्टी प्रपर सबसेट्स नन इम्टी भनेपछि भोइड सेट पनि काटिदिने है त्यति हो कुरा नन इन्टी प्रपर सबसेट्स भनौँ भने जुन हाम्रो दुईवटा कुरा थियो एभ्री सेट इज सबसेट अफ इट्स सेल्फ र नन सेट इज सबसेट अफ एभ्री सेट त्यो दुईवटा कुरा हटाइदिने त्यसपछि हाम्रो नन इन्टी प्रपर सबसेटहरू बन्छ टु पावर एन माइनस वान चाहिँ टु पावर एन माइनस टू हुन्छ किनभने एउटा यो इलिमेन्ट पनि काटिने भयो अर्को यो इलिमेन्ट काटिने भयो भनेपछि एट थियो एट माइनस टू हुने भयो त्यही त कुरा हो सबैमा त्यसरी नै लागु हुँदै जान्छ है यो भयो हाम्रो पावर सेटको कुरा न प्रपर सबसेट पनि हामीले यहाँनिर भर्खरै हेऱ्यौँ के हुँदो रहेछ भन्ने कुराहरू बुझ्यौँ हामीले है त न प्रपर सबसेट हामीले यो कुराहरू हेऱ्यौँ अब एक दुईवटा प्रपर्टिजहरू यसको केही इम्पोर्टेन्ट प्रपर्टिजहरू छ ती इम्पोर्टेन्ट प्रपर्टिजहरू हेऱ्यौँ जस्तै पहिलो इम्पोर्टेन्ट प्रपर्टी भनेको हामीले ठिक छ यो कुरा बुझ्न चाहिँ हामीले यसको प्रपर्टिजहरू अथवा अपरेसन्सहरू बुझ्नुपर्ने हुन्छ है त सुरुमा सेट अपरेसन्सहरू त्यसपछि यो प्रपर्टीहरूको बारेमा डिस्कसन गरौँ होला यहाँनिर हाम्रो सेट अपरेसन्स के हुन्छ त सेट अपरेसन्सहरूमा अब भन्दा हामीलाई याद आउन सक्ला एउटा प्लस माइनस मल्टिप्लाई डिभाइड अब तपाईँहरू त इन्टिग्रेसनसँग फेमिलियर हुनुहुन्छ डिफ्रेन्सिएसनसँग फेमिलियर हुनुहुन्छ होइन आदि इत्यादि विभिन्न अपरेसन्सहरू छ यिनीहरूसँग फेमिलियर हुनुहुन्छ सेटमा पनि यस्तै खालको अपरेसन्सहरू युज गर्न सकिन्छ अपरेसन्स भनेको कस्तो हुन्छ भने बाइनेरी अपरेसन्सहरू पनि हुन्छ नि बाइनेरी अपरेसन्स भनेको कुनै दुइटा इलिमेन्ट्सहरूमा प्रयोग गरिन सक्ने एउटा अपरेसन हो अथवा त्यहाँनिर एउटा फङ्सन हो जसले अर्को एउटा सर्टन भ्यालु दिन्छ क्लोजर प्रपर्टी सेटिस्फाई गर्ने ग्रुप थियोमा तपाईँले स्टडी गर्नु नै भएको कुरा हो हालाकि हाम्रो यसको सिलेबसमा छैन ग्रुप थियो हामीले जुन छौँ अहिले त्यो सिलेबसमा पर्न चाहिँ पर्दैन है त्यो हाम्रो एउटा सेट को कुराहरू जस्तो भयो बाइनेरी अपरेसन्सको कुराहरू जस्तो भयो ठिक छ ल सेट अपरेसन्स सेट अपरेसन्स पनि यस्तै हो तर अलिकति बेग्लै छ सेटमा युज हुने अपरेसन्सहरू भयो पहिलो भनेको हाम्रो के छ त यहाँ पहिलो सेट अफ अपरेसन्स भनेको युनियन है युनियन भनेको के हो युनियन भनेको मिलन है युनियनलाई के भन्छ मिलन जस्तै रियुनाइट हुने भन्छ नि युनियन भनेको के हो जोडिनु जस्तो भयो एच टू प्लस ओटु युनाइट भएर के भन्छ एच टू ओ वाटर भन्छ है एच टू प्लस सिएल टू जोडिएर के भन्छ एचसिएल भन्छ हाइड्रोक्लोरिक एसिड भन्छ एन टू प्लस एच टू जोडिएर एनएच थ्री भन्छ त्यो पनि एक प्रकारको युनियनै हो होइन एडिसन रियाक्सनहरू भन्छौँ नि हामीले है त्यो पनि एक प्रकारको के भयो त युनियनै हुने भयो है युनियन भनेको के जोडेर लेख्नु म्याथमा यसको डेफिनेसन थोरै अलिकति थोरै बेग्लै छ है किनभने म्याथमा हामीले एउटा टाइट आर्गुमेन्ट बनाउनु पर्ने हुन्छ कि एक्ज्याक्ट हुनु पर्यो त्यो कुराहरू कुनै सिचुएसनमा गएर फेल खानु भएन अब युनियनको त्यो जुन जिस्ट कुरा छ त्यो जिस्ट मिनिङ त्यसले क्यारी गरिरहेछ तर यहाँनिर एक दुईवटा कुरा अझै बुझ्नुपर्ने हुन्छ सुरुमा यसको नोटेसनहरू के के छ युनियनलाई डिनोट गर्ने तरिका भनेको एउटा भनेको हामीले यसलाई ए युनियन बी यसरी लेख्न सक्छौँ यो सिम्बोलले त्यसै गरी ए अर बी भनेर लेख्न सक्छौँ त्यसै गरी ए प्लस बी भनेर पनि लेख्न सक्छौँ त्यसै गरी अर्को भनेको आइदर ए अर बी यो एबी भनेको सेट्सहरू हो है त यो चारवटा तरिकाले हामी युनियनलाई डिनोट गर्न सक्छौँ ए युनियन बी ए बी ए प्लस ए बी आइदर एआरबी तर मेनली हामीले क्वेसन सोद्धाखेरि जो यसरी यही नोटेसनले अथवा कहिलेकाहीँ यो नोटेसनले नै सोध्न सक्छ यो दुइटा अलिक कमै सोधिरहेको हुन्छ आइदर ए अर बी अलिक कन्फ्युजन क्रिएट गर्नको लागि पनि सोधिरहेको हुन्छ तर चारवटै नोटेसन याद गर्नु होला है यसको एउटा इक्जाम्पलले यो कुरा क्लियर गर्न सकिन्छ युनियनको कुराहरू सपोज मसँग एउटा सेट ए छ एमा इलिमेन्ट्सहरू छ मसँग वान टू थ्री भन्ने इलिमेन्ट्स छ मसँग अर्को इलिमेन्ट्स छ बी त्यसमा इलिमेन्ट्स छ थ्री फोर फाइभ अब मैले ए युनियन बी गरेँ ए युनियन बी भनेको सेट ए को इलिमेन्ट्सहरू लिएँ सेट पी को इलिमेन्ट्सहरू लिएँ र एउटै ठाउँमा तिनीहरूलाई जोइन गरेर लेख त्यसो भए वान टू थ्री ए को इलिमेन्ट्सहरू लेखेँ अब बी को इलिमेन्ट्सहरू पनि लेख्नु पऱ्यो थ्री फोर फाइभ है यो भयो एउटा युनियन तर यहाँनिर एउटा के गर्यौँ हामीले थ्री कमा थ्री एउटा इलिमेन्टलाई रिपिट गर्यौँ तर सेटमा त हाम्रो रिपिटेसन हुँदैन रिपिटेसन हुँदैन भनेपछि यो एउटा थ्री भन्ने इलिमेन्ट हामीले काट्नु पर्यो ठिक छ रिपिटेसन हामीले गर्न पाइँदैन त्यही भएर हामीले त्यो इलिमेन्ट काट्यौँ र यो भनेको हाम्रो के हुने भयो त फाइनल एन्सर हुने भयो वान टू थ्री फोर फाइभ युनियन भनेको यही हो दुईवटा सेटलाई जोइन गरेर लेख्ने सेटको प्रपर्टिजहरू फलो गरेर सिम्पल कुरा छ त्यस्तो केही पनि हुने भएन है एउटा त्यसपछि यति आइसकेपछि हाम्रो नेक्स्टमा आउँछ इन्टरसेक्सनको कुरा इन्टर सेक्सन इन्टरसेक्सनलाई हामीले कसरी लेख्छौँ भने सपोज ए इन्टरसेक्सन बी त्यसै गरी अर्को भनेको कसरी पनि लेखिन्छ एबी भयो ए एन्ड बी भनेर पनि लेख्न सकिन्छ अथवा बोथ ए एन्ड बी भनेर लेख्न सकिन्छ इन्टरसेक्सन भनेको चाहिँ कस्तो हो भने यो दुईवटा बिचको कमन इलिमेन्ट्सहरू के के छ त्यो कुरालाई इन्टरसेक्सन भनिन्छ कुनै दुईवटा सेट बिच हामी इन्टरसेक्सनको अपरेसन युज गरिरहेछौँ भने तिनीहरूमा के छ त सिमिल्यारिटिज के छ हो त्यो कुरालाई लेख्नु नै के हो त इन्टरसेक्सन हो सपोज एउटा सेट छ मसँग ए वान टू थ्री भनेर छ अर्को सेट B आ, से बी छ वान फाइभ सेभेन भनेर छ अब मैले ए इन्टरसेक्सन बी गर्नुको मतलब यहाँ के हुन्छ ए र बी भन्ने सेटमा कुन कुन इलिमेन्ट्सहरू कमन छ यसो हेर्नुहोस् त यहाँनिर कमन भएको इलिमेन्ट्स यहाँनिर वान छ यता पनि वान छ अरू इलिमेन्ट्सहरू कमन छैन यिनीहरूको इन्टरसेक्सन भनेको वान हुने भयो यदि कुनै पनि कमन थिएनन् भने हामी नल सेटले डिनोट गर्छौँ यसलाई है त्यसै गरी तिनवटा सेट बिच पनि हुनसक्छन् सपोज मैले यहाँनिर सी भन्ने सेट बनाएँ वान टू थ्री लेखेँ भने तिनटैमा वान कमन छ नि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको यसरी मैले वान भनेर लेख्न सक्छु ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है त यो पनि इन्टरसेक्सनको एउटा नियम हुने भयो युनियन नियम इन्टरसेक्सन त्यसपछि पालो आउँछ अर्को डिफरेन्सको डिफरेन्स अफ डिफरेंस अफ टु सेट्स अथवा डिफरेंस मात्र लेखौँ है डिफरेन्सको कुरा आयो के हुन्छ त में भन्दा सपोज डिफरेंस चाहिँ ए यसरी को सिम्बोलले डिनोट गरिन्छ तर पढ्दा यसलाई हामी के ए डिफरेंस बी भनेर अब बी डिफरेंस ए यदि मैले बी अनि माइनस सिम्बोल युज गरेँ अनि ए लेखेँ बी डिफरेंस ए भनेर लेख्छौँ यो भनेको चाहिँ तपाईँले के गर्ने सुरुमा इन्टरसेक्सन लिने त्यो इन्टरसेक्सन लिइसकेपछि यदि मैले ए डिफरेन्स बी लेखाएको छु भने त्यो इन्टरसेक्सन बाहेक एमा मात्रै पर्ने इलिमेन्ट्सहरू के के हुन् त त्यो कुरा भयो जस्तै यसको इक्जाम्पल हेरौँ ए इक्वल्स टु यहाँनिर मसँग ए बी बिसिडिई भनेर छ र बी भनेको मसँग सिडी एफ जी अनि एच भनेर छ अब ए डिफरेन्स बी गरौँ ए डिफरेन्स बी गर्दाखेरि के हुन्छ यहाँनिर सुरुमा इधर दुइटैको कमन इलिमेन्ट्स हटाउँ है जस्तै सी छ एउटा कमन हेर्नुहोस् त यहाँनिर सी छ यहाँनिर पनि सी छ त्यसै गरी यहाँनिर डी छ यहाँनिर डी छ अरू कुनै कमन छ छैन अब यो सी र डी बाहेक अरू इलिमेन्ट्स म लेख्छु ए को जस्तै ए बी बिई हुने भयो होइन ए र ए र बीको डिफरेन्स गरिरहेछु र ए र बीको डिफरेन्स गर्दाखेरि के गरियो त बीमा र एमा कमन भएको इलिमेन्ट्स हटाएर मैले ए को मात्र इलिमेन्ट्सहरू लेखेँ त्यो भनेको ए डिफरेन्स बी भयो त्यसै गरी यदि मैले बी डिफरेन्स ए गर्नु पऱ्यो भने के हुन्छ बी र ए को कमन र डी मैले हटाएँ र बीमा मात्रै प्रेजेन्ट भएको इलिमेन्ट्स एमा नभएको कुन कुन छ जी अनि यच छ एबिई अनि यहाँ यहाँनिर छ आयो हो यसलाई नै के भनिन्छ हामीले डिफरेन्स अफ टु सेट्स भनेर भन्न सकिन्छ ठिक छ यति कुरा बुझियो तपाईँले यसको भेन डायग्राम को कन्सेप्ट थाहा नै छ भेन डायग्राम अथवा यसलाई चाहिँ युलर डायग्राम भनेर पनि भन्छ है यसको सबैको भेन भेन्डायग्राम बनाउनु पर्ने कस्तो हुन्थ्यो जस्तै म भेन डायग्राम सिम्पली बनाउँदाखेरि यसरी एउटा बक्स क्रिएट गर्छौँ हामीले सिम्पल अनि यहाँभित्र सर्कल्सहरू हुन्छ है यो सर्कल्सहरूले के गर्छ एउटा सेट डिनोट गर्ने काम गर्छ ठिक छ सर्कल्सहरूले सेट डिनोट गर्ने काम गर्छ अब युनियन गर्नु भनेको कस्तो हुन्छ त यहाँनिर कुनै दुइटा सेटको युनियन भनेको चाहिँ यो सेट भयो यहाँनिर के हुने भयो यो सेट र यो सेट यो दुइटै सेटको सबै इलिमेन्ट्सहरू लिनु भनेको के हो त युनियन हो ठिक छ यहाँ भएको सबै इलिमेन्ट्सहरू लिनु यो सेट ए भयो होला यो सेट बी भयो होला होइन यो भनेको चाहिँ युनियन भयो यहाँको सबै इलिमेन्ट्सहरू लिनु त्यसै गरी अर्को आउँछ इन्टरसेक्सन इन्टरसेक्सनमा हामीले हेरौँ यहाँ इन्टरसेक्सन भनेको कमन इलिमेन्ट्सहरू लिने त्यति त भने होइन इन्टरसेक्सन भनेको कमन इलिमेन्ट्सहरू लिनुलाई इन्टरसेक्सन भनेर भन्छ सपोज यहाँनिर मैले बनाएँ एउटा सर्कल यो भयो अनि यहाँनिर अर्को एउटा बनाएँ अरे ल धेरै ठुलो भयो क्या ल यत्रो यो भयो मेरो सेट ए यो मेरो सेट बी भयो इन्टरसेक्सन भनेको चाहिँ के हुन्छ भने यो दुइटैको कमन यहाँनिर यो दुइटैको कमन के छ यो पोर्सन छ नि होइन यो दुइटैको कमन भनेको यहाँको पोर्सन छ हो यो भनेको हाम्रो के भयो त इन्टरसेक्सन हुने भयो यो दुइटैमा कमन पोर्सन जुन छ त्यसले के दिन्छ हामीले इन्टरसेक्सन दिन्छ दुइटैमा छ नि त होइन त्यसै गरी अर्को हामीले हेर्नुपर्ने भनेको के छ त यहाँनिर सिमिट्री सरी डिफरेन्सको कुरा डिफरेन्स भनिसकेपछि सपोज यदि मैले ए डिफरेंस बी गरेँ अरे यदि मैले ए डिफरेंस बी गरेँ भने एमा मात्रै पर्ने बिमा नपर्ने भनेको कुन हो त यहाँको इलिमेन्ट्सहरू हेर्नुहोस् त यहाँको इलिमेन्ट्सहरू के छ एमा मात्रै पर्छ मा पर्दैन होइन त्यहाँको इलिमेन्ट्स एमा मात्रै पर्छ नि बिमा पर्दैन हो यो एउटा भयो त्यसै गरी सपोज म यतापट्टिको इलिमेन्ट्सहरू लिएँ भने यो भनेको बी डिफरेंस ए भयो यो चाहिँ बिमा मात्रै पर्छ तर एमा पर्दैन होइन Oh yes, like, तो ला हो यसलाई डिफ्रेन्स यसरी डिनोट गर्न सकिन्छ यसलाई यस्तो खालको डायग्रामलाई हामी के भन्छौँ भेन अर युलर भेन डायग्राम भनेर भन्छौँ ठिक छ सिम्पल कन्सेप्ट छ भेन डायग्रामको हामीले सानोदेखि पढ्दै आएको नै कन्सेप्टहरू यहाँनिर है त त्यसपछि अर्को कन्सेप्ट भनेको हामीले युज गरिराख्ने कम्प्लिमेन्ट अफ अ सेट भनेर पनि भनिन्छ यसलाई कम्प्लिमेन्ट अफ अ सेट अफ ए सेट के हो त कम्प्लिमेन्ट अफ अ सेट भनेको भन्दा कम्प्लिमेन्ट अफ अ सेट भनेको युनिभर्सल सेट सपोज मसँग एउटा सेट ए छ मैले सिमिट्री डिफरेन्स अफ युनिभर्सल सेट र ए गरेँ ठिक छ युनिभर्सल सेट र ए बिचको डिफरेन्स गरेँ भने मलाई आउने सेट भनेको चाहिँ कम्प्लिमेन्ट अफ अ सेट हो युनिभर्सल सेटसँग मैले यसरी डिफरेन्स गरेर निकाल्नु भनेको चाहिँ के हुन्छ त कम्प्लिमेन्ट अफ अ सेट भनेर भनिन्छ कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट र त्यो जुन सेट यहाँ छ त्यसको डिफरेन्स गर्नु नै कम्प्लिमेन्ट हुन जान्छ अथवा यसलाई हामीले यसरी ए सीले पनि डिनोट गरिन्छ अथवा यसरी ए एडिएसले पनि डिनोट गरिरहन्छौँ हामीले ठिक छ यस्तो इलिमेन्ट्स लिनु पऱ्यो जुन युनिभर्सल सेटमा प्रेजेन्ट छ तर सेट एमा छैन त्यसले हामीलाई ए कम्प्लिमेन्ट दिने काम गर्छ है त त्यसै गरी अर्को भनेको हाम्रो सिमेट्रिक डिफरेन्स भनेर छ के छ त सिमेट्रिक डिफरेन्स सिमेट्रिक डिफरेन्स सिमेट्रिक डिफरेन्सको कन्सेप्ट पनि एकदमै सजिलो छ त्यस्तो केही अप्ठ्यारो छैन सिमेट्रिक डिफरेन्स भनेको चाहिँ कस्तो हुन्छ भने सपोज मसँग सेट छ दुईवटा सेट ए र बी भन्ने सेट छ अब मैले ए र बीको सिमिट्रिक डिफरेन्स लिएँ सिमिट्रिक डिफरेन्सले यस्तो खालको ट्राइङ्गलले डिनोट गरिन्छ ए सिमिट्रिक डिफरेन्स बी भनेर भनिन्छ यो भनेको चाहिँ ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई सिमिट्रिक डिफरेन्स भनेर भनिन्छ ठिक छ ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई हामी के भन्छौँ सिमिट्रिक डिफरेन्स भनेर भन्छौँ है यो कुरा पनि तपाईँहरूले बुझिहाल्नुभयो यसलाई बनाएर देखाइराख्नु त पर्दैन होला सिमेट्रिक डिफरेन्स भनेको ठ्याक्कै हाम्रो यहीँनेरि हो यही नै हो यो दुईवटा सेटलाई लिनु भनेकै सिमेट्रिक डिफरेन्स हुन्छ अब मैले यहाँनिर यो कलर लगाइदिएँ भने यसले मलाई के दिन्छ सिमेट्रिक डिफरेन्स भनेर दिन्छ है ल यो को कुरा पनि बुझियो कार्डिनालिटीको कुरा त हामीलाई थाहा छँदैछ के हो कार्डिनालिटी भन्ने होइन यदि त बुझिहाल्नुहुन्छ युनिभर्सल सेट पनि भयो है अब केही केही नियमहरू हुनसक्छ जस्तै एउटा भनेको कस्तो हुन्छ त सपोज ए कम्प्लिमेन्ट भन्ने एउटा लिएँ मैले फेरि त्यसको नै मैले कम्प्लिमेन्ट लिएँ भने मैले सेट ए नै पाउँछु भन्ने जस्तो कुरा भयो ठिक छ ए को कम्प्लिमेन्ट लिए र फेरि मैले त्यसको कम्प्लिमेन्ट लिएँ भने ए नै पाउँछु अर्को के छ भन्दा सपोज मैले ए युनियन नल सेट गरेँ भने मैले ए नै पाउँछु एन्ड मैले ए इन्टरसेक्सन नल सेट गरेँ भने पनि मैले ए नै पाउँछु थर्डमा के छ सपोज मैले ए युनियन युनिभर्सल सेट गरेँ भने मैले युनिभर्सल सेट पाउँछु किनभने युनिभर्सल सेटभित्र त ए छ होइन त्यसै गरी अर्को भनेको मैले ए इन्टरसेक्सन युनिभर्सल सेट गरेँ भने टोटल ए सेट पाउँछु किनभने यिनीहरू बिचको कमन भनेको त ए सेट हुन्छ टोटालिटीमा युनिभर्सल सेटभित्र ए छ भने चाहिँ मैले ए र युनिभर्सल को इन्टरसेक्सन गरेँ भने त ए नै पाउँछु नेक्स्टमा के पनि छ भन्दा मेरो एउटा यो नियम तपाईँले याद गर्नुपर्ने हुन्छ ए इन्टरसेक्सन बी युनियन सी छ है ए इन्टरसेक्सन बी युनियन सी छ भने मैले यसलाई ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी लेख्न सक्छु ठिक छ यो लेख्न सक्छु त्यसै गरी अर्को के लेख्न सकौँला ए युनियन बी इन्टरसेक्सन सी छ भने ए युनियन बी इन्टरसेक्सन ए युनियन सी भनेर पनि लेख्न सकिन्छ है यो कुरा पनि इम्पोर्टेन्ट छ त्यसपछि आउँछ डी मोर्गन्स ल जस्तै ए युनियन बीको होल कम्प्लिमेन्ट छ है ए युनियन बी गरेँ मैले त्यसपछि त्यसको डिफ्रेन्स लिएँ भने यसलाई मैले के लेख्न सक्छु ए को कम्प्लिमेन्ट इन्टरसेक्सन को कम्प्लिमेन्ट योसँग इक्वल हुन्छ है यो भनेको हाम्रो डी मोर्गन्स ल हो हामीले पहिले पनि यसको बारेमा स्टडी हो है त यो हाम्रो मेन सेट सम्बन्धी बुझ्नुपर्ने मेन कन्सेप्ट्सहरू चाहिँ यिनीहरू नै हुन जान्छ है त यहाँनिर हामीले सेट्सहरू सम्बन्धी हेर्नुपर्ने मेन कुराहरू भनेको यो नै हुन जान्छ त्यसपछि अब एक दुईवटा सेट सम्बन्धी प्रब्लम्सहरू हेरौँ त कस्तो कस्तो प्रब्लम्सहरू आउला पहिलो क्वेसन छ हाम्रो यहाँनेरि सपोज सेट ए ह्याज थ्री इलिमेन्ट्स है एन्ड सेट बी ह्याज कति सिक्स इलिमेन्ट्स देन मिनिमम नम्बर अफ इलिमेन्ट्स देन मिनिम नम्बर अफ इलिमेन्ट्स इन ए युनियन आर के के छ त एमा मा 6, सिक्स मा 9 र डीमा जिरो भनेर छ है त अब यहाँनिर सेट ए मा एमा कतिवटा इलिमेन्ट्स छन् तिनवटा इलिमेन्ट्सहरू छन् है सेट ए मा एमा वटा इलिमेन्ट्स सेट बी मा बीमा वटा इलिमेन्ट्स छ देन मिनिमम नम्बर अफ इलिमेन्ट्स इन ए युनियन बी भनेको के हुन्छ होला त हेरौँ अब अप्सन्सहरू चेक गरौ सिक्स इलिमेन्ट्स छ एउटामा थ्री इलिमेन्ट्स अब मिनिमम नम्बर हामीले ए युनियन बी गर्दा यसलाई कसरी हेर्न सकिन्छ होला त यसको हामीले एउटा फर्मुला हुन्छ ए युनियन बी को फर्मुला जस्तै के गर्न सकिन्छ भने त कार्डिनालिटीसँग रिलेटेड एन ए युनियन बी भनेको के हुन्छ एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन सी हुन्छ यो एउटा फर्मुला भयो त्यसै गरी युनिभर्सल सेटको के हुन्छ एन ए युनियन बी प्लस एन ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ यो फर्मुला त तपाईँहरूलाई थाहा नै छ हामीले क्लास टेनमा पनि यो फर्मुलाको बारे स्टडी गरेका थियौँ है सायद मैले यहाँनिर कुरा भन्न बिर्सेँ होला तर जो यो फर्मुला युटिलाइज गर्न सकिन्छ जस्तै यहाँनिर यनए भनेको थ्री छ है यसको भ्यालु हामीसँग कति छ थ्री छ यसको भ्यालु हामीसँग कति छ सिक्स छ ठिक छ अब सबसे सबैभन्दा धेरै कमन इलिमेन्ट्स के आउन सक्छ यहाँ यहाँ बी हुन्छ है यहाँनिर बी हुन्छ यहाँनिर सबसे धेरै कमन इलिमेन्ट्स आउन सक्ने म्याक्सिमम भनेको कति हुन्छ त थ्री हुन्छ टोटल होल सेट ए नै कमान आउन सक्छ होल सेट बी कमान आउन सक्छ सक्दैन किनभने एमा त तिनवटा इलिमेन्ट्स छ बिमा छवटा छ अब ए र बीको इलिमेन्टको नम्बर इक्वल भएको भए पो हामीले त्यस्तो भन्न सक्थ्यौँ त तर सबसे धेरै कमान आउन सक्ने थ्री हो थ्रीभन्दा कम पनि आउन सक्छ भने चाहिँ सबसे धेरै कमान आउने भनेको थ्री हो थ्री माइनस थ्री भनेको जिरो सिक्स भनेपछि हाम्रो अप्सन बी राइट हुन्छ मिनिमम नम्बर अफ इलिमेन्ट्स अफ एन ए युनियन बी भनेको चाहिँ के हुन्छ सिक्स हुन्छ कम्तीमा पनि छवटा इलिमेन्ट्स त्यहाँनिर आउँछ त्यो नयाँ सेटमा आउँछ नै आउँछ जसरी भए पनि है त यो कुरा बुझियो होला यदि म्याक्सिमम् इलिमेन्ट्स भन्ने हो यहाँ त मिनिमम भन्यो यदि म्याक्सिमम् इलिमेन्ट्स भनेको भए है म्याक्सिमम् इलिमेन्ट्स भनेको भए हामी के गर्थ्यौँ ए इन्टरसेक्सन बी जिरो छ भनेर सपोज गर्थ्यौँ यिनीहरू बिच केही पनि इन्टरसेक्सन छैन यिनीहरू बिच केही पनि कमन इलिमेन्ट्स छैन भनेर हामी सपोज गर्थ्यौँ र यो जिरो भएको भए त हाम्रो राइट एन्सर भनेको नाइन हुन जान्थ्यो म्याक्सिमम भनेको भए नाइन हुन जान्छ है त म्याक्सिममको केसमा तपाईँले के गर्नुपऱ्यो यो याद गरिराख्नु पर्यो एनए युनियन बी इक्वल्स टु एनए प्लस एनबी गर्ने र मिनिमम भनेको केसमा एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी गर्ने र जुन सानो छ इफ एनए इज ग्रेटर देन एनबी छ भने देन टेक के गर्नु पऱ्यो एनए इन्टरसेक्सन बी इक्वल्स टु एनबी भनेर टेक गर्ने जुन सानो छ त्यही नै हाम्रो भ्यालु हुन्छ भनेर टेक गर्ने र फाइनल्ली हाम्रो एन्सर भनेको जुन ठुलो छ अथवा यनए छ नि यनए नै हाम्रो के हुन जान्छ कार्डिनालिटी अफ ए नै हाम्रो मिनिमम नम्बर अफ इलिमेन्ट्स हुनसक्छ त्यो सेटको ठिक छ यो कुरा हामीले यसरी हेर्न सकिन्छ है अर्को प्रब्लम भनेको सपोज हामीलाई के सोधेको छ भने सेट

अर्को दिएको छ थ्री अर्को दिएको छ थ्रीकोमा फोर र फाइनल्ली हामीलाई दिएको छ नल सेट भनेर अब यसो चेक गर्नु एक्स सज द्याट एक्स इज रियल नम्बर एक्स स्क्वायर इक्वल्स टु सिक्सटिन भनेपछि एक्सको भेल्यु के हुने भयो एक्स स्क्वायर इक्वल्स टु सिक्सटिन अब यहाँनिर एक्स इक्वल्स टु रुट अन्डर सिक्सटिन भनेपछि एक्सको भेल्यु प्लस माइनस फोर हुने भयो र यतापट्टि टु एक्स इक्वल्स टु सिक्स छ यक्स इक्वल्स टु थ्री हुने भयो अब यो प्लस माइनस फोर र थ्री इक्वल हुन्छ हुँदैन यिनीहरू कुनै पनि यहाँनिर इक्वल छैन भनेपछि यिनीहरूको हामीले युनियन है त यहाँनिर हामीले युनियन गर्दाखेरि के होला त एन्सर भन्दा युनियन गर्दा त हाम्रो यहाँनिर थ्री कमा फोर मिल्न जान्छ सबैभन्दा राम्रो किनभने थ्री कमा माइनस फोर छैन त्यही पनि यो सेट मिल्न जान्छ यसरी सबसे धेरै इलिमेन्ट भएको हामीले लेख्न सकिन्छ है कि त अब एक्जाममा इन्भेजिलेटरले नै आएर होइन यो कोइसनमा यस्तो इरोर छ भन्दा त भनिँदैन त्यो इरोर कोइसन इरोर छ भने अथवा एन्सर त्यसरी इरोर छ भने तपाईँहरूलाई एक्स्ट्रा मार्क्स चाहिँ थपिने काम गरिन्छ त्यहाँनिर है यो भयो अब क्वेसन यहाँनिर सपोज इन्टरसेक्सन आएको भए यहाँनिर इन्टरसेक्सन भएको भए यहाँनिर प्लस यहाँनिर फोर र माइनस फोर छ यतापट्टि थ्री आएको छ यो कुनै पनि इक्वल छ चा? छैन त्यति बेला हामीले अप्सन डी देखाउनु पर्थ्यो है त यसरी हामीले यसलाई लेख्न सकिन्छ है यो पनि हामीले हेऱ्यौँ यस्तै हुन्छ यहाँनिर हाम्रो जेनरल सेट्सहरूबाट सोधिने कोइसन्सहरू अब सेटबाट धेरै क्वेसन्सहरू त सोधिँदैन जेनरली सेटबाट आउने कोइसन्सहरू कहिलेकाहीँ हुन्छ होइन त्यस्तो गाह्रो क्वेसन्सहरू पनि हुँदैन होइन सजिलैसँग वान मार्क्सको क्वेसनहरू सजिलैसँग हामीले सल्भ गर्न सकिहालिन्छ हामीले सोधिहाल्यो भने फङ्सन्स अनि रिलेसन्सहरूबाट हो त्यस्तोबाट कोइसन्सहरू सोधिरहेको हुन्छ तर के हो भन्दा सेटको कन्सेप्ट्सले चाहिँ अरू कन्सेप्ट्सहरूमा हामीले बुझ्न बुझाउन अलिकति सजिलो हुन्छ जस्तै एउटा क्वेसन हेरौँ सेट सम्बन्धी नै क्वेसन छ कोइसन के दिएको छ भने हामीलाई इफ एनए इक्वल्स टु थ्री एन्ड एनबी इक्वल्स टु सिक्स देन एन ए इन्टरसेक्सन बी इक्वल्स टु वाट यस्तो क्वेसन छ है अब यो क्वेसनको के के छ यहाँ सिक्स छ यहाँनेरि नाइन छ यहाँनिर थ्री छ र यहाँनिर एट छ सिम्पल छ अब हेर्नुहोस् त यहाँनिर यसलाई सल्भ गर्दाखेरि यनए इक्वल्स टु थ्री छ यहाँनिर कार्डिनालिटी अफ ए भनेको थ्री छ कार्डिनालिटी अफ बी भनेको सिक्स छ अनि हामीले हामीलाई छ ए इन्टरसेक्सन बी भनेको कति हुन्छ भनेर सोधिरहेछ कतिसम्म हुनसक्छ होला त भन्दा एउटा पनि हुनसक्छ दुईवटा पनि हुनसक्छ तिनवटा पनि हुनसक्छ चारवटा हुनसक्छ त सक्दैन किनभने यहाँनिर आफैमा तिनवटा इलिमेन्ट्स छन् चाहिँ चारवटा इलिमेन्ट्स कसरी कमन आउँछ त्यही भएर यसको एन्सर हामीले थ्री लाउनु पर्ने हुन्छ म्याक्सिमम् कमन इलिमेन्ट्सहरू भनेको तिनवटा हुन्छ है यसरी हामीले यस्तो खालको प्रब्लम्सहरूलाई सल्भ गर्न सकिन्छ है वान मार्क्समै सोध्छ जेनरली टु मार्क्सको क्वेसन्सहरू त हुँदैन यसको होइन टु मार्क्सको क्वेसनमा अलिकति अप्ठ्यारो हुन्छ हामीले लङ त्यस्तो लामो पढ्नको लागि लामो क्वेसन्सहरू सोधिरहेको हुँदैन है त त्यसैले यसरी तपाईँले सल्भ गर्न सक्नुभयो भने मजालेसँग सल्भ गर्न सकिहाल्नुहुन्छ जस्तै अर्को एउटा क्वेसन कस्तो छ भने इफ कार्डिनालिटी अफ युनिभर्सल इक्वल्स टु वान ट्वेन्टी फाइभ कार्डिनालिटी अफ ए भनेको एट्टी त्यसै गरी कार्डिनालिटी अफ बी भनेको सिक्सटी फाइभ भनेर सोधिरहेछ वाट इज द ग्रेटेस्ट भ्यालु अफ वाट इज द ग्रेटेस्ट भ्याल्यु अफ एन ए युनियन बी भनेर भनिरहेछ यहाँ ए युनियन बीको ग्रेटेस्ट भ्यालु कति हुन सक्ला त भनेर यहाँ सोधिरहेछ अप्सन्सहरू छ हाम्रो वान ट्वेन्टी फाइभ बीमा छ हाम्रो एट्टी सीमा छ हन्ड्रेड र डीमा छ वान हन्ड्रेड एन्ड टेन भनेर छ अब यसो हेर्नुहोस् यहाँनिर है एनयु भनेको वान ट्वेन्टी फाइभ छ एनए भनेको एट्टी छ एन बी भनेको सिक्सटी फाइभ छ यो भ्यालुजहरू छ हामीसँग म्याक्सिमम् भ्यालु अफ एनए युनियन बी है म्याक्सिमम् भ्यालु अफ एन ए युनियन बी तपाईँले निकाल्नु पर्ने छ भने कतिसम्म जान सक्ला त म्याक्सिमम भ्यालु भन्दाखेरि हामीले के थाहा छ एनयु भनेको एनए युनियन बी हुनसक्छ अनि प्लस एनएय युनियन बीको कम्प्लिमेन्ट हुनसक्छ ठिक छ यो एउटा तरिका भयो बुझ्ने एनए युनियन बी र एनएयुनियन बीको कम्प्लिमेन्ट हुने भयो होइन यसरी हामीले हेऱ्यौँ यहाँनिर अब सपोज हाम्रो कम्प्लिमेन्ट 0 हुने भयो है हाम्रो के छ त टोटालिटीमा कम्प्लिमेन्ट जिरो हुने भइदियो भने त्यति बेला हाम्रो एन्सर एउटा के आउनसक्छ वान हन्ड्रेड ट्वेन्टी फाइभ आउनसक्छ छ यो एउटा फिजिबल एन्सर हुनसक्छ है हाम्रो के आउनसक्छ त वान हन्ड्रेड ट्वेन्टी है यो एउटा एन्सर हुने भयो अरू कुनै एन्सर निक्लिन जस्तै के निक्लिन सको त भन्दा सपोज मैले यत्तिकै डाइरेक्टली नै गर्न सक्छु नि एनए युनियन बी छ एनए प्लस एनबी गर्न सकिन्छ एनए प्लस एनबी गरेँ भने यहाँनिर मेरो कति आउँछ त वान हन्ड्रेड फोर्टी फाइभ आउँछ यो पनि गर्न सकिन्थ्यो होला तर यदि मैले यो गरेँ भने के हुन्छ एट्टी प्लस सिक्सटी सरी सिक्स्टी होइन सिक्स्टी फाइभ सिक्स्टी फाइभ छ वान हन्ड्रेड फोर्टी फाइभ हुन्थ्यो अब यहाँनिर हाम्रो युनिभर्सल सेटको कार्डिनालिटी वान ट्वेन्टी फाइभ छ हाम्रो ए युनियन बी वान फोर्टी फाइभ हुनसक्छ त हुनै सक्दैन सक हाम्रो हामीसँग टोटल सामान जति छ त्यहाँभित्र सामानको एउटा सानो टुक्रासँग त्यति सामान हुन्छ त हुँदैन नि होइन सपोज मैले यो कस्तो कुरा भयो भने मेरो कलेजको लाइब्रेरी छ कलेजको लाइब्रेरीबाट मैले दसवटा किताब झिकेँ भने त्यो नम्बर चाहिँ मेरो होल लाइब्रेरीको किताबको नम्बरभन्दा धेरै हुन्छ भन्ने जस्तै कुरा आयो क्या यहाँनिर हो यो हुन सक्दैन यहाँनिर एउटा के कुरा बुझ्नु पऱ्यो भने हाम्रो इन्टरसेक्सनको भ्यालु केही न केही छ जसले गर्दा यो भ्यालु चाहिँ वान ट्वेन्टी फाइभभन्दा सानो हुनुपर्छ फाइनली हाम्रो राइट एन्सर भनेको चाहिँ ए नै हुन जान्छ किनभने अरू कुनैले पनि त्यसलाई सेटिस्फाई गर्दैन हामीले ठ्याक्कै हिट एन्ड ट्रायल जस्तो मेथड एप्लाई गऱ्यौँ यसरी तपाईँहरूले सिम्पल यस्तै खालको सिम्पल क्वेसन्सहरू सोधिरह हुन्छ होइन यहाँनेरि यही क्वेसन्सहरूलाई तपाईँले सल्भ गर्नुभयो भने यस्तै खालको अरू टु थ्री क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने तपाईँले सजिलैसँग है सजिलैसँग यस्तो क्वेसन्सहरू सल्भ गर्न सकिहाल्नुहुन्छ है त इन्डियन एम्बेसीहरूमा पनि सेट सम्बन्धी क्वेसन्सहरू यस्तै यस्तै सोधिरह हुन्छ होइन यस्तै कोइसन्सहरू आइरह हुन्छ त्यस्तो गाह्रो भनेर आउँदैन तर त्यस्तो केही गाह्रो क्वेसन्सहरू आयो भने हामी मोडल क्वेसन्सहरू पनि गर्छौँ जस्तै सेट्सहरूसँगै मात्र रिलेटेड मोडल क्वेसन्सहरू पनि हामी हेर्छौँ हो त्यो बेलामा यो सबै कुराहरू हामीले सल्भ नै गर्ने नै छौँ है त यहाँनिर के के हेऱ्यौँ त हामीले सेट्सहरूको बारेमा हेऱ्यौँ प्रपर्टिजहरू हेऱ्यौँ अपरेसन्सहरू हेऱ्यौँ यहाँसँग रिलेटेड भेरियस अपरेसन्सहरू के छ र केही टु थ्री प्रब्लम्सहरू इम्पोर्टेन्ट प्रब्लम्सहरू हेऱ्यौँ यस्तै खालको प्रब्लम्सहरू आउँछ भनेर पनि हामीले देख्यौँ है त यहाँसम्म केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है अर्को भिडियोमा चाहिँ हामीले के हेर्छौँ त हाम्रो अर्को इम्पोर्टेन्ट टपिक जुन छ त्यो टपिकबारे हामीले थोरै डिस्कसन गर्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो रिलेसन्स है रिलेसन्स भनेको के हो रिलेसन्सको कन्सेप्टहरू के के छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र रिलेसन्स सँगसँगै हामीले फङ्सन्सहरूको कुराहरू पनि हेर्छौँ एकअर्कासँग रिलेटेड टपिक्सहरू नै छ यिनीहरू